हामी लड्न सक्छौँ, हामी जित्न सक्छौँ। हामी कुनै विदेशी धनाढ्यको चौकीदार बन्नको लागि होइन, हामी यहीँ बस्नुपर्छ, यो देशमा बस्नुपर्छ। देशलाई खतरा हुँदाखेरि यो पार्टी उभिन्छ। दलाल पुँजीवादी सत्तालाई भत्काएर जनताको वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। दलाल पुँजीवादलाई मिल्काउन कुनै आइतबार पर्खिनु पर्दैन। हामी लड्न सक्छौँ, हामी जित्न सक्छौँ। नेपालका युवाहरूलाई निराश बनाएर जीविका चलाउने प्रवृत्ति, घुमन्ते फिरन्ते मागन्ते मान्छेहरू पनि जन्मिन्छन्। सम्पत्तिले प्रभुत्व जमाउँदै गयो। मानव जातिलाई जब निजी सम्पत्तिले गाँच्न थाल्यो, त्यसपछि हामी सूचना सञ्चार पनि बिस्तारै पुँजीको अधीनमा पर्न थालेको हामी पाउँछौँ इतिहासमा। र त्यो आजको दिनमा आइपुग्दाखेरि कमरेडहरू, लामो समयको लड्दै लड्दै आजको दिनमा आइपुग्दाखेरि ठुलो एउटा बहस सूचना सञ्चारमा चलिरहेको छ। सूचना सञ्चार कसको लागि, के का लागि, कसको पक्षमा, कुन उद्देश्यको लागि एउटा बहस आज चलिरहेको छ। र यो 21औं शताब्दीमा आइपुग्दा अन्यथा धेरै ठुलो कुरा नठान्ने हो भने जनताको सूचना साधनहरूलाई पुँजीले कब्जा गर्न पुगेको छ, पुँजीले नियन्त्रण गर्न पुगेको छ। यद्यपि त्यो भित्र पनि राम्रा कुराहरू छन्, नराम्रा कुरा मात्रै छन् भन्ने कुरा होइन। ठुला ठुला क्रान्ति भएका छन् र त्यो मध्येमा 21औं शताब्दीको अथवा 20औं शताब्दीको उत्तरार्धको सबभन्दा ठुलो क्रान्ति मध्येमा सूचना क्रान्ति नै हो। सूचना सञ्चारमा आएको क्रान्ति नै सबभन्दा ठुलो क्रान्ति हो। तर त्यो क्रान्तिले कयौं राम्रा कामहरू जनताको हितमा गरेकै छ, साँचो कुरा हो। तर एउटा त्यसको एउटा नकारात्मक पाटो के छ भने बिस्तारै जनताको हातबाट सूचना सञ्चारहरू खोसिने र पुँजीको सेवाको निम्ति, मालिकहरूको सेवाको निम्ति र जनतालाई एक प्रकारले अन्यथा नठान्ने हो भने दमन गर्नको लागि प्रयोग गरिने हतियारमा पनि बदलिने खतरा छ। संसारमा आज तपाईले हेर्नुभयो भने जोसँग पैसा छ, जो सबभन्दा धनी छन्, उनीहरूले सूचना सञ्चारलाई आफ्नो अनुकूल प्रयोग गरेको एउटा नकारात्मक पाटो हाम्रो अगाडि सामु छ। हाम्रो पुर्खाले मानव जातिको हितमा प्रयोग गरेको सूचना सञ्चार साधन आज मानव जातिलाई खतरामा पार्ने प्रवृत्तिको कब्जामा पर्न थालेको जस्तो। राम्रो पनि छ, मानव जातिको पक्षमा लड्ने सूचना जगत पनि हामीसँग जीवित छ, लडिरहेकै छ। यहाँ आएका पत्रकार बन्धुहरू लडिरहनु भएकै छ। तर नकारात्मक पाटो के देखिन्छ भने जनताको साधनलाई जनताकै विरुद्धमा प्रयोग गर्ने खतरा आज देखा परेको छ। विभिन्न घेराहरूबाट, विभिन्न क्षेत्रबाट, विभिन्न केन्द्रहरूबाट सूचना र सञ्चारलाई मानव जातिको हित, उन्नति र समृद्धिको लागि भन्दा मुठ्ठीभर मान्छेहरूको स्वार्थ, संरक्षण र समृद्धिको लागि प्रयोग गर्ने खतरा आजको दुनियाँमा चलिरहेको छ। किनकि आजको दुनियाँ पुँजीवादी दुनियाँ हो। पुँजीवादी दुनियाँ भनेको श्रमिक जनताको जीवनमा लुट मचाएर आनन्द लिने दुनियाँ हो। पुँजीवादमा कुनै मानवीयता छैन, पुँजीवादमा कुनै संवेदनशीलता छैन। पुँजीवादलाई केवल मुनाफा चाहिएको छ, स्वार्थ चाहिएको छ, लुट चाहिएको छ। त्यसको निम्ति उसले जुनसुकै सीमा पनि मिच्न तयार छ। त्यसकै निम्ति आज हामी देख्छौँ कि पुँजीवादले जनताको सूचना सञ्चारको साधनलाई पनि आफ्नो निम्ति प्रयोग गरेर आफ्नो लुटको हतियार बनाउने प्रयत्न गरिरहेको छ। न्यायपूर्ण आन्दोलनमाथि दमन गर्नको लागि आधार तयार पार्ने साधन बनाउन खोज्दैछ। संसारका शान्ति प्रेमी र परिवर्तन प्रेमी जनताहरूमाथि दमन गर्ने एउटा साधन बनाउन प्रयत्न गरिरहेको छ। तर जनताका प्रतिनिधिहरू पनि चुप लाएर बसेका छैनन्।
जनताका पत्रकारहरू पनि चुप लाएर बसेका छैनन् र सूचना सञ्चारलाई जनताको पक्षमा सदुपयोग गर्नुपर्छ भन्ने प्रवृत्ति पनि आज संसारमा प्रबल छ, बलियो छ र लडिरहेको छ। नेपालमा हामी एकदमै राम्रा पक्षहरू पनि देख्छौँ। हाम्रो देशमा विभिन्न खालका खेलहरू चल्छन्। गलत तत्त्वहरूले चाहिँ जनता र राष्ट्रलाई चाहिँ क्षति पुर्याउन खोज्छन्। त्यति बेला विभिन्न सूचना माध्यमहरूले, सञ्चार माध्यमहरूले जनता र राष्ट्रको पक्षमा काम गरेको हामीले पाएका छौँ र यो खुसीको कुरा हो, राम्रो कुरा हो। आज पनि चलिरहेको छ। हामी हरेक दिन बिहान सबभन्दा पहिला सायद सबै नेपालका अहिले राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, युवाहरू, गाउँ समाजमा बस्ने नागरिकहरू पहिला अनलाइन खोलेर मात्रै आफ्नो काममा प्रवेश गर्छ। आफ्ना धारणा बनाउनुभन्दा पहिला अनलाइनहरू खोल्छन्, सञ्चार माध्यमहरू हेर्छन्, उनीहरूले सुन्छन्, पढ्छन् र त्यसपछि दिनभरिको एउटा कार्यसूची बनाउनेतिर अगाडि बढ्छ। यसको प्रभाव यति धेरै छ, बलियो छ। यो राम्रो कुरा पनि हो। चाहे तपाईको चाहिँ असल कामतिर अगाडि बढ्नको लागि होस्, चाहे प्रतिरक्षा गर्नको लागि होस्, चाहे खराब कुरासँग सङ्घर्ष गर्नको लागि होस्, सूचना सञ्चारले संसारमा र नेपालमा पनि एउटा अग्रणी भूमिका निभाइरहेको छ र यो खुसीको कुरा हो कमरेडहरू। तर हामी देख्दैछौँ हाम्रो देशमा केही प्रदूषित हावाहरू बगिरहेका छन्। हाम्रो देशमा केही दुर्गन्धी हावाहरू चलिरहेका छन्, फैलिरहेका छन्। दिन प्रतिदिन जनताको मन मस्तिष्कमा चिन्ताहरू उठिरहेका छन् र यहाँ आउने सबै नागरिकहरू पनि केही न केही चिन्ता बोकेर हामी आइरहेका छौँ र हिँडिरहेका छौँ। पत्रकार बन्धुहरू पनि त्यो मानसिकतामै हुनुहुन्छ। त्यसमा हामीले अहिले पार्टी एउटा विश्लेषण गरेका छौँ। हाम्रो नेपालको स्वाधीनता, हाम्रो नेपालको सार्वभौमिकता सर्वाधिक खतरामा छ। अहिले इतिहासको कुनै पनि क्षणभन्दा आज नेपालको राष्ट्रिय स्वाधीनता जोखिममा छ। 1816 को सुगौली सन्धिभन्दा पनि 1950 को दिल्ली सम्झौताभन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू हाम्रो आकाशमाथि आइलागेका छन्, हाम्रो देशमाथि आइलागेका छन्। आज चारैतिर बहसहरू छ र नयाँ पिँढीमा पनि छलफलहरू चलिरहेको छ। देशको भविष्यको बारेमा एउटा चिन्ता छाइरहेको छ। यो एउटा सङ्कट, देशको रक्षा हुन्छ कि हुन्न, देशको सार्वभौमिकता बच्छ कि बच्दैन, देशको स्वाधीनता बच्छ कि बच्दैन, आज नेपालको एउटा सर्वाधिक बहस चिन्तनको विषय बनिरहेको छ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालको जनजीवन त्यत्तिकै एउटा चरम सङ्कटबाट गुज्रिरहेको छ। नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको छ। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएका छन्। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोल क्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोल क्रम सुरु भएको छ। बाँडफाँड गर्ने, को मान्छे कति महिना मन्त्री नै हो, पार्टीमा छलफल गर्ने, अनि पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, जनतालाई दुःख दिने र फर्किने, फेरि अर्को फटा त्यहाँ पुग्ने, फटाहरूको एउटा रोल क्रम यहाँ चलिरहेको छ। राणा शासनले जसरी तपाईँको आफ्ना भारदारहरूलाई सभा गरेर रोल क्रमहरू बाँड्थ्यो, आज नेपालका संसदवादी पार्टीहरू विदेशी साम्राज्यवादीका एजेन्टहरू रोल क्रम लगाउँदैछ। 6 महिनामा मन्त्री फेर्ने, 3 महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, देशलाई बेरोजगारीमा डुबाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, खाने, पैसा लुकाउने, कुम्ल्याउने, तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने। यो एउटा जटिल परिस्थिति नेपालमा देखिन्छ राजनीतिक रूपले हेर्नुभयो भने। मलाई लाग्छ यतिको भद्दा मजाक नेपालको राजनीतिमा कमै पाइन्छ। धेरैजसो मन्त्रीहरू फेरिसकेका छन् र अरू मान्छेहरू दौरा सुरुवाल सिलाउनेतिर, कोही थन्क्याउनेतिर लागिरहेका छन्।
जनतालाई त्यो हेर्दाखेरि पनि वाक्क दिक्क लाग्ने जस्तो भइरहेको छ। जनताको घरमा चामल छैन, जनताको घरमा खाना छैन, अभाव छ, महँगीले थिचेको छ, चौपट छ, दिनदहाडे बलात्कार भएको छ, लुटिएका छन्। तर राज्यमा बसेका मान्छेहरू आफ्नो गुटको स्वार्थको लागि, आफ्नो दलको स्वार्थको लागि, केही मान्छेको झोली भर्नको लागि सिंगै देशलाई चाहिँ मोलमोलाई गरिरहेका छन्, लुटिरहेका छन्। परिवेश यस्तो छ आदरणीय पत्रकार बन्धुहरू र मित्रहरू। राजनीतिक परिस्थिति यो हो कि होइन? दशकौंका लडाइँहरूबाट हामीले जन्माउन खोजेको राजनीतिक प्रणाली यो हो। हजारौं हजार योद्धाहरूको सपुतहरूको रगतबाट जन्मिएको व्यवस्था हामीले चाहेको यो हो, जसको कुनै न्वारान नै छैन। यो के व्यवस्था हो? यो कसको व्यवस्था हो? हामी देखिरहेका छौं यो लुटेराहरूको व्यवस्था हो, यो मुठ्ठीभर लुटेराहरूको व्यवस्था हो। यो वाशिंटन र दिल्लीबाट लादिएका, लन्डन र बर्लिनबाट तयार गरिएका योजनाहरूलाई लागू गर्ने दलालहरूको व्यवस्था हो। यो मुठ्ठीभर मान्छेहरूले मोस बस्ती उडाउने व्यवस्था हो। यसलाई कुनै जनताको संवेदनशीलता छैन। राजनीतिक रूपले असफल हुँदाखेरि पनि बन्दुकको नोकबाट शासन गर्ने दुस्साहस नेपालमा चलिरहेको छ। जनताहरू कोही पनि सन्तुष्ट छैनन् यो व्यवस्थाबाट। हामी देशभरि जान्छौं, हाम्रा बुद्धिजीवी साथीहरू सन्तुष्ट छैनन्, उद्योग व्यवसायी साथीहरू सन्तुष्ट छैनन्, युवाहरू सन्तुष्ट छैनन्, राजनीतिक नेताहरू, राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरू जो इमानदार छन् उनीहरू पनि सन्तुष्ट छैनन्। तर यो नै लोकतन्त्र हो, यो नै जनताको हो, यो नै असल हो भन्दै जबरजस्त बन्दुकको बलमा, बुटको बलमा शासन गर्ने, दमन गर्ने प्रणाली चलिरहेको छ नेपालमा। यसको प्रतिबिम्ब तपाईले आर्थिक क्षेत्रमा हेर्नुस्। देश टाटपडिँदै गएको छ, महँगी दिन प्रतिदिन बढिरहेको छ। पेट्रोलको भाउ 200 पुग्दाखेरि बजारमा तरकारीको मूल्य त्यत्तिकै आकाशिएको छ, चामलको मूल्य त्यत्तिकै आकाशिएको छ, गाडी भाडाहरू त्यत्तिकै आकाशिएका छन्। देशमा ओहोर दोहोर गर्न गाह्रो भइरहेको छ। नागरिकहरूको जीवन चल्न सहज ढङ्गले चल्ने स्थिति छैन, छेदविच्छेद बन्दैछ। यो आर्थिक क्षेत्रको एउटा ठूलो सङ्कट। केही बुद्धिजीवीहरूको तर्क छ, केही तपाईको अर्थविदहरू के भन्छन्, छिटो रिमिटेन्स पठाइदिनु पर्यो। हेर्नुस् है, आफ्नो देशमा के बनाउने यिनलाई चासो छैन। देश दीर्घकालिक ढङ्गले कसरी चल्ने यिनलाई मतलब छैन। विदेशमा गएका 60 लाख युवाहरूलाई, मान्छेहरूलाई उनीहरूले अपिल गरिरहेका छन्, छिटो पैसा पठाइदिनु, छिटो पैसा चाहियो, यहाँ देश सिद्धिन थाल्यो। तर हामी सुन्दैछौँ अर्कोतिर केही मुठ्ठीभर मान्छेहरूले पैसा लुकाइरहेका छन्। अरबौं रुपैयाँ एउटै कम्पनीले 8 अरब, 12 अरब, 32 अरब पैसा कुम्लो पारेर विदेशतिर लाने तयारी गर्दैछ, बाटो खोज्दैछ। एउटा लडाइँ हो र एउटा सङ्कट हो। हामीलाई चाहिएको छ यो बेलामा देशको रक्षा गर्ने सञ्चार माध्यमहरू। हामीलाई यो बेलामा आवाज बुलन्द गर्ने र जनतालाई सूचित गर्ने जनताका सूचना सञ्चारका माध्यमहरू हामीलाई चाहिएका छन् र बलियो ढङ्गले चाहिएका छन्। कुनै मोलतोलाई नगर्ने, कसैको विज्ञापन खाएर चुप लाग्ने सञ्चार माध्यमहरू होइन। जनताको पक्षमा खर ढङ्गले उत्रेर लड्ने सञ्चार माध्यमहरू हामीलाई चाहिएको छ। हाम्रो देशमाथि खतरा आइलागेको बेलामा आफ्नो सञ्चार माध्यमलाई भन्दा पनि बढी महत्त्व दिएर लड्ने सञ्चार माध्यमहरू चाहिएका छन्। जनताको जीवन अस्तव्यस्त हुँदाखेरि उनको आकांक्षा, नेपाली जनताको चाहनालाई मुखारित गर्ने, उनको हितमा चाहिँ लड्ने सञ्चार माध्यमहरू चाहिएका छन्। विदेशी अतिक्रमणकारीहरूले हाम्रो देशमाथि हस्तक्षेप गर्दैछन्। संसारलाई लुट्दै हिँडेका लुटेराहरूले हाम्रो देशको प्राकृतिक स्रोत साधनमाथि आँखा गाडेका छन्, हाम्रो देशको जलमाथि आँखा गाडेका छन्, हाम्रो देशको खनिजमाथि आँखा गाडेका छन्।
हाम्रो देशका जडीबुटीमाथि आँखा गाडेका छन् र हाम्रो माटोमाथि आँखा गाडेका छन्। एउटा जटिल लडाईँ छ नेपालमा, चलिरहेको छ। यो बेलामा कतातिर उभिएर लड्ने, कसले लड्ने, हामी कहिलेकाहीँ चिन्ता पनि लाग्छ। नेपालमा सयौं हजारौं सञ्चार माध्यम छन्, तर कयौँबाट हामीलाई एकदम दुःखद कुरा, एमसीसी को विज्ञापन हामीले सुन्नुपर्छ। एमसीसी विरोध गर्नेहरू कुरा नबुझेका मान्छे हुन्, उग्रवादीहरू हुन् भन्ने विज्ञापन हामीले सुन्नुपर्छ। एमसीसी असल हो, राम्रो हो, विकास ल्याउँछ, यसले जनतालाई हित गर्छ, देशलाई हित गर्छ भनेर पैसा बजाउने माध्यमहरू हामी सुन्ने गर्छौँ र हामीलाई दुःख लाग्छ। हामीले भनेका थियौँ अमेरिकाले एमसीसी त्यसै लिएको छैन र एमसीसीलाई जुन उद्देश्यबाट लाद्न खोज्दैछ नेपालमा, त्यो उसको सहयोगको भावना होइन, नेपालको जनताको दुःखलाई समाधान गर्ने उद्देश्य होइन, दुःखमा फाइदा उठाउने र लुट्ने उसको साम्राज्यवादी नीति हो। नेपाली जनताको सङ्कटबाट फाइदा उठाउने प्रवृत्ति हो, साम्राज्यवादी प्रवृत्ति। हामी त्यो देखेका थियौँ र त्यसले कब्जा गर्ने योजना सहित आउँदैछ भन्ने कुरा हामीले भनेका थियौँ। आइरहेको छ। एमसीसी पछि एसपीपी आइरहेको छ। एसपीपी खुलेआम नेपालमा सैन्य ब्यारेक खोल्ने जनरल फ्लिङ्कले घोषणा गरेर फर्केका छन्। चार्ल्स फ्लिङ्कले खुलेआम अन्तर्वार्तामा हामी नेपालमा सैन्य अड्डा बनाउन चाहन्छौँ भन्ने कुरा घोषणा गरेर फर्केका छन्। कयौं सञ्चार माध्यमहरूले लडिरहेका छन्, तर कयौंले चाकरी बजाइरहेका छन्। सञ्चार माध्यमहरूमा ठुलो एउटा ध्रुवीकरण चलिरहेको छ, चलाउन जरुरी छ। त्यसैले कमरेडहरू, मित्रहरू, हाम्रो जनपत्रिका अनलाइन तपाईहरुसँग मिसिएर मात्रै होइन, कुनै तपाईको विदेशीहरूको दाना पानी खाएर होइन, कसैको विज्ञापनमा नाचेर होइन, कुनै स्वार्थ लिएर होइन, कुनै डर धम्की त्रासमा होइन, यसले अग्रभागमा बसेर साम्राज्यवादको विरुद्धमा लड्नेछ र लड्नु पर्दछ। यो अनलाइनले सबैसँग काँध मिलाउनु पर्छ। राष्ट्रवादी देशभक्त पत्रकारहरूसँग, सञ्चार माध्यमहरूसँग, देशको स्वाधीनता चाहने पत्रकारहरूसँग कदममा कदम मिलाउनु पर्छ र मिलाउनेछ। उनीहरूसँग मोर्चा कस्दै आवश्यक पर्यो भने मोर्चाको पनि अग्रभागमा बसेर लडाईँ लड्नु पर्यो र खतरा मोल्नु पर्यो भने पनि पत्रकार बन्धुहरू तपाईहरुसँगै र तपाईको सबभन्दा अगाडि बसेर यो अनलाइनले लड्नुपर्छ र लड्नेछ। हामीलाई त्यो विश्वास छ। हाम्रो जनताको हितमा हाम्रो पार्टीलाई आरोप लगाइन्छ र दमन गर्ने प्रयत्न गरिरहेको छ। राज्यले हामीलाई प्रतिबन्ध लगायो, अनाहकमा प्रतिबन्ध लगायो। हामी भ्रष्टाचारीहरूको विरुद्धमा लडेका थियौँ, हामी कर छल्ने ठगहरूको विरुद्धमा लडेका थियौँ, हामी मानव तस्करको विरुद्धमा लडेका थियौँ, हामी व्यभिचारीहरूको विरुद्धमा लडेका थियौँ, हामी दिदीबहिनीहरूलाई उत्पीडन गर्ने प्रवृत्तिको विरुद्धमा लडेका थियौँ। तर हामीलाई प्रतिबन्ध लगाइयो। कयौं सञ्चार माध्यमहरूले लड्नुभयो, सहयोग गर्नुभयो, पत्रकार बन्धुहरू उत्रिनुभयो। हामीले त्यति बेला धन्यवाद पनि दियौँ। आज फेरि त्यस्तै खेल चल्दैछ। राज्यले हामीसँग 3 बुँदे त गर्यो, तर 3 बुँदेलाई इमानदारीपूर्वक लागू गरेको छैन। आज पनि हाम्रा 40 जना भन्दा बढी साथीहरू जेलमा हुनुहुन्छ। कसैको स्वास्थ्य एकदमै कमजोर छ, कोही घाइते हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ, कसैको परिवारमा समस्याहरू छन्। हामी सँगै लडेको हो नि। 2 वर्षमा हामीले नेतृत्व गरेको। हाम्रा जति पनि कमरेडहरू जेलमा हुनुहुन्छ त्यसको नेता हामी हो। नेपाल कम्युनिस्ट पार्टीले प्रतिरोध सङ्घर्ष चलाएको थियो र त्यो सङ्घर्षको नेतृत्व हामीले गरेको। हाम्रा नेताहरूले गरेका हो। कयौं नेताहरूलाई छोडियो, तर हाम्रा योद्धा कमरेडहरूलाई, युवाहरूलाई छोडिएको छैन। यो एउटा षड्यन्त्र हो। यो जनताको अधिकारमाथिको हस्तक्षेप हो, स्वतन्त्रतामाथिको हस्तक्षेप हो। हाम्रो पत्रकार बन्धुहरूले लडिरहनु भएको छ। यो लडाईँमा पनि हामीलाई यस्तो खरो एउटा चाहिँ मोर्चा चाहिएको छ। हर दिन 24 घण्टा
अत्याचारको विरुद्धमा कलम चलाउने, लड्ने, सूचना प्रवाह गर्ने हामीलाई सञ्चार माध्यमहरू चाहिएका छन्। त्यसमा तपाईहरू हुनुहुन्छ, हामी छौँ र हामीले सिधै अपिल गर्न चाहन्छौँ, यो अनलाइनले, यो जनपत्रिका अनलाइनले कुनै पनि मूल्यमा नेपाली जनताको हितको रक्षा गर्न तयार हुनेछ। कुनै पनि स्थितिमा जुनसुकै फाँसीवाद, जुनसुकै दमनकारी निरङ्कुशता या तपाईँको चाहिँ हामीमाथि लादिने राज्य आतङ्कको प्रतिवाद यो अनलाइनले गर्नुपर्छ र अग्रभागमा बसेर लड्नुपर्छ। जनताको अधिकारको पक्षमा यो उत्रिनुपर्छ। ठिक त्यही कुरा आज महँगीले जनताहरू छटपटाउँदै गर्दाखेरि, जनताको जीवन तहस नहस हुँदाखेरि हर दिन हर समय जनताको पक्षमा लड्ने सञ्चार माध्यमहरू चाहिन्छ र यो अनलाइनले त्यो भूमिका पुरा गर्नुपर्छ, गर्नेछ। महँगीको विरुद्धमा, यहाँको चाहिँ लुटको विरुद्धमा, सम्पत्ति लुकाउने, वस्तु लुकाउने, जनताको कष्टबाट फाइदा उठाउन चाहने दलालहरूको विरुद्धमा सङ्घर्ष गर्नुपर्नेछ र त्यो सङ्घर्षमा यो अनलाइनले अग्रणी भूमिका निभाउनेछ भन्ने हाम्रो विश्वास छ। आज थुप्रै प्रवृत्तिहरू देखिएका छन्। एउटा दलाल प्रवृत्ति देखिएको छ। दलाल प्रवृत्तिहरूलाई सहयोग गर्ने सञ्चार माध्यमहरू पनि देखिएका छन्। जसको शक्ति उसको भक्ति भने उसको, जो सत्तामा छ र जसले तपाईँको सुविधा खाइरहेको छ उनीहरूको प्रचार गरेर हिँड्ने सञ्चार माध्यमहरू पनि छन्। त्यसमा हामीलाई भन्नु केही छैन। एउटा तपाईँका चाहिँ विभिन्न खालका अवसरवादी प्रवृत्तिहरू राज्यमा सम्झौता गरेर बसेर स्वार्थ लिने, फाइदा उठाउने प्रवृत्तिहरू पनि छन्। तिनलाई कुनै मतलब र चासो छैन जनताको, देशको। त्यो प्रवृत्तिको विरुद्धमा हामी लड्नु पर्दछ। कहिलेकाहीँ आन्दोलनले, वर्ग सङ्घर्षले अनौठा अनौठा प्रवृत्तिहरू पनि जन्म गराउँछ। कम्युनिस्ट आन्दोलनमा या लोकतान्त्रिक आन्दोलनमा केही घुमन्ते फिरन्ते मागन्ते मान्छेहरू पनि जन्मिन्छन्। तिनको केही मतलब हुन्न, झोला बोक्छन्, एउटा डायरी झोलामा हाल्छन्, कुन घरभित्र पस्यो भने के फाइदा पाइन्छ तिनलाई त्यति मात्रै सरोकार छ। यी घुमन्ते फिरन्ते र मागन्तेहरूको विरुद्धमा पनि लड्न जरुरी छ। कुनै दायित्व बोध नगर्ने, जिम्मेवारी बोध नगर्ने, आफू कहाँ छु भन्ने कुरालाई बिर्सिने अनि त्यसपछि आफ्नो तुच्छ स्वार्थको लागि बबन्डर फैलाउन खोज्ने र साम्राज्यवादीहरू जसँग जनताको लडाइँ परिरहेको छ उनलाई फाइदा पुग्ने गरी कोकोहोलो मचाउँदै रुँदै स्याल कराएको जस्तो कराउने प्रवृत्तिहरू पनि देखिन्छन्। हाम्रो अनलाइनहरूले ती फिरन्ते र घुमन्ते मागन्तेहरूसँग पनि लड्नुपर्छ। तिनीहरूको विरुद्धमा पनि मोर्चा कस्नुपर्छ। तिनको भ्रम, तिनको गलत प्रचारसँग पनि जुझ्नुपर्छ। हाम्रो जनपत्रिका अनलाइनले त्यहाँ पनि भूमिका पुरा गर्नुपर्छ। अवसरवादीहरू हेर्नुहोस् है, अवसरवाद भनेको यो तपाईँको चाहिँ एउटा घृणित प्रवृत्ति हो। केही व्यक्तिको स्वार्थको निम्ति झुटो कुराहरू प्रचार गर्नु, जनतालाई भ्रमित पार्नु, साम्राज्यवादीलाई खुसी पार्नु, यहाँका लुटेराहरूलाई खुसी पार्नु, क्रान्तिकारी र क्रान्तिकारीको आस्थामाथि हमला बोल्नु र उनीसँग गएर थाल थापेर दुई छाक टार्नु, यी खुमन्ते र फिरन्तेहरूको चरित्र हो। त्यसकारण कमरेडहरू, हामी निर्धक्कसँग अवसरवादसँग लड्नुपर्छ। हामी कुनै दृष्टिकोण नभएका यी तपाईँको पेन्डुलमहरूसँग लड्नुपर्छ, जसको न कुनै ठुलो आकाङ्क्षा छ, न कुनै दृष्टिकोण छ, न सुझबुझ छ। गैर जिम्मेवार मान्छेहरूसँग पनि लड्नुपर्छ। र नेपालमा एउटा यस्तो छ, हेर्नुहोस्, आजकल निराशा बाँडेर जीवन चलाउने मान्छेहरू पनि छन्। नेपालका युवाहरूलाई निराश बनाएर जीविका चलाउने प्रवृत्तिहरू पनि छन्। सिद्धो खत्तम भयो भन्दै अनि विदेशीहरूलाई गुहार्ने, नेपालको स्वाधीनतामाथि हस्तक्षेप गरेकोमा चिन्ता नगर्ने निराशावादी प्रवृत्ति छ। निराशावादको विरुद्धमा लड्नुपर्छ। र म तपाईँ यहाँ उपस्थित युवाहरूलाई अपिल गर्न चाहन्छु, हामी विदेशमा गएर होइन, हामी यहाँबाट पलायन भएर होइन, हामी कुनै विदेशी धनाढ्यको चौकीदार बन्नको लागि होइन, हामी यहीँ बस्नुपर्छ, यो देशमा बस्नुपर्छ, यहाँ बस्नुपर्छ,
यहाँको जालीफटाहरूसँग लड्नुपर्छ, यहाँका दलालहरूसँग लड्नुपर्छ र यो दलाल पुँजीवादी सत्तालाई भत्काएर जनताको वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। त्यो मोर्चाको लागि तपाईँ हामी तयार हुनुपर्छ। यो मोर्चामा अनलाइनले भूमिका पुरा गर्नुपर्छ। हो, कुनै परिवेशले युवाहरू गइहालेको भए पनि, हामी युरोपमा पुगे पनि, हामी पूर्वी एसियामा पुगे पनि, जापानमा पुगे पनि, मलेसियामा पुगे पनि, अरबमा पुगे पनि हाम्रो देशलाई हामीले बिर्सिनु हुँदैन र बिर्सिनु भएको पनि छैन युवाहरूले। जुन दिनसम्म हाम्रो देशको पश्चगामी प्रतिक्रियावादी व्यवस्था परिवर्तन हुँदैन, यहाँको दलाल पुँजीपतिहरूको सत्ता ढल्दैन र नेपाली जनताको समाजवाद बन्दैन, त्यो दिनसँग तपाईँ डलरमै पुरिएर बसे पनि विदेशमा, तपाईँ भयङ्करै ठुल्ठुला भाषण गरेर छाटेर विदेशमा बसे पनि यो देशको भविष्य निर्माण हुनेवाला छैन। यो देश राम्रो बन्नेवाला छैन। तपाईले राम्रो बनाउने चाहना राख्ने हो भने नेपालका युवाहरूले एकचोटि आँट गर्नुपर्छ। नेपालको आउँदै गरेको नयाँ पुस्ता निराश हुने होइन, आफ्नो देश छोडेर समस्याबाट मुक्त हुने चाहना राख्ने होइन, यहीँ बस्नुपर्छ। गाउँ गाउँबाट हामीले जनयुद्धमा सामन्तहरूलाई जरा उखालेको जस्तो उखेल्नुपर्छ, सहरबाट उखेल्नुपर्छ र दलालहरूको सत्तालाई फ्याँकेर वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ। त्यसपछि मात्रै यो देशको नागरिक आफ्नो खुट्टामा उभिएर संसारमा हामी नेपाली हौँ भन्ने एउटा पहिचान खडा गर्न सकिन्छ। हाम्रो चाहना थियो हामी स्वतन्त्र मुलुक, हामी एउटा आर्थिक ढङ्गले पनि कमजोर मुलुक हाम्रो होइन, प्राकृतिक स्रोत साधनले सम्पन्न हाम्रो मुलुक। यहाँका अल्छी शासकहरू, बुद्धिहीन मूर्ख शासकहरू, विदेशीको आठ वर्षसम्म चल्न बानी परेका दलालहरूको कारणले हाम्रो देश चाहिँ जटिल बनेको। जनयुद्धले ती सबै पहाडहरू भत्काएको थियो, ती सारा विकृतिहरूलाई साफ पारेको थियो, तर हामीले त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सकेनौँ र तिनका भूतहरू फर्केर आएर काठमाडौँमा बसिरहेका छन्। सामन्तवादका भूतहरू, पुँजीपतिहरूका भूतहरू फर्केर काठमाडौँको शासन जमाएका छन् र जनतामाथि एउटा फेरि दानवी सत्ता लादिरहेका छन्। त्यसकारण हामीले हाम्रो इतिहासको गौरवलाई सम्झिनुपर्छ। हाम्रा पुर्खाहरूले पौवागढीको लडाइँमा अङ्ग्रेजहरूलाई लखेटेर नेपाल बचाएको जस्तै, हाम्रा पुर्खाहरूले नालापानी र टिस्टामा लडे जस्तै, हाम्रा अग्रजहरूले राणा शासनलाई फाले जस्तै, हाम्रा अग्रजहरूले पञ्चायतलाई ढाले जस्तै, हाम्रो पुस्ताले सामन्तवादलाई गाउँ गाउँबाट उखालेर मिल्काएको जस्तै नेपालमा अब अन्तिम लडाइँ हुँदैछ दलाल पुँजीवाद र जनताको। दलाल पुँजीवादका जराहरू सहरमा गाडिएका छन्, गाउँमा गाडिएका छन् र यिनीहरूले जनतालाई चुसिरहेका छन्। यी जराहरू सहरबाट र गाउँबाट सबैतिरबाट उखेलेर फाल्ने आँट गर्नुपर्छ। त्यो सम्भव छ, त्यो कसैको दयामायामा होइन, नेपाली जनता र युवाहरूको आकाङ्क्षामा, सपनामा, अठोटमा, एउटा नयाँ विश्वासमा त्यो सम्भव छ। त्यसैले कमरेडहरू र मित्रहरू, त्यो लडाइँ हामी लड्नुपर्छ र अनलाइनले हामीलाई साथ दिनुपर्छ। यो जनपत्रिका अनलाइनले यी मोर्चाहरू सबैतिर लड्नुपर्छ। आज अनलाइन छ, भोलि हामी आशा गरौँ यसले विकास गरोस्, यो तपाईँको युट्युबतिर प्रवेश गरोस्, यसले अझै ठुला तपाईँको चाहिँ क्षेत्रहरू ओगटोस् र सबैसँग सहकार्य गर्दै नेपाली जनताको सेवा, नेपाल देशको रक्षामा यसले भूमिका निभाओस्। म शुभकामना दिन चाहन्छु र अन्तिममा के कुरा राख्न चाहन्छु कमरेडहरू, मित्रहरू भने कि हेर्नुहोस्, हाम्रो पार्टी एकदमै तत्पर छ, जतिखेर पनि तत्पर छ, लड्दै आएको छ, आज पनि लडिरहेको छ। जनतालाई दुःख पर्दाखेरि यो पार्टी उभिन्छ, देशलाई खतरा आउँदाखेरि यो पार्टी उभिन्छ, हाम्रा मित्रहरू उभिन्छन्, क्रान्तिकारी पार्टीहरू उभिन्छन्, देशभक्तहरू उभिन्छन् र हामीले भनेका छौँ एउटा समय आउनेछ नेपालका सबै प्रगतिशील शक्ति र देशभक्त शक्तिहरू एक हुनेछन्। त्यसमा नेपाली सेनाले पनि सोच्नुपर्छ, त्यसमा नेपाल प्रहरीले पनि सोच्नुपर्छ, त्यसमा नेपालका उद्योग व्यवसायीहरूले पनि सोच्नुपर्छ। जो आज साम्राज्यवादी पुँजीको हमलामा परेर दिनदिनै टाटपल्टिँदैछन्, ती सबै राष्ट्रिय उद्योगपतिहरूले सोच्नुपर्छ। नेपालका किसान, मजदुर, बुद्धिजीवी, युवा सबले सोच्नुपर्छ। तपाईहरुले अनुमति दिनुस्, तपाईहरुले सहयोग गर्नुस्। दलाल पुँजीवादलाई मिल्काउन कुनै आइतबार पर्खिनु पर्दैन। हामी लड्न सक्छौं, हामी जित्न सक्छौं। यसको लागि यो अनलाइन खबरले अवश्य पनि अग्रणी भूमिका पुरा गर्नेछ भन्ने कुरा राख्दै पत्रकार बन्धुहरुलाई फेरि पनि यो छलफलमा भाग लिएकोमा धन्यवाद दिँदै अरु सबै जति पनि साथीहरु जुट्नुभयो, तपाईहरुले यो सन्देश लिएर उत्साहका साथ देशमा फर्किनुस्। जनताको विजय सुनिश्चित। हवस् त, धन्यवाद।